मिनासान खोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको लागि। आज हामी एकदमै इम्पोर्टेन्ट यानी कि आज हामी ग्रामटिकल कुरा सिक्न गइरहेको छौं। के सिक्न आँटेको छौं भन्नुहुन्छ भने त्यो म अवश्य पनि भन्छु, तर त्यो भन्दा अगाडि हाम्रो अनलाइन क्लासहरु स्टार्ट भइरहेको छ। तपाईले यो पिक्चरमा देख्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9 र 9 देखि 10 पनि स्टार्ट भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा जुडेर तपाईको जापानिज भाषालाई धेरै भन्दा धेरै राम्रो बनाउन सक्नुहुन्छ। बुझ्नु भएको नै? नेपाल मात्र नभएर विदेशहरुबाट पनि अहिले हाम्रो अनलाइन क्लासहरुमा जोडिरहनु भएको छ। त्यसैले यदि तपाईहरु पनि जुड्न चाहनुहुन्छ भने पद्मा कन्सल्टेन्सीलाई सम्झनुहोस्। हामी N5 र N4 दुवै पढाउँछौं। त्यही भएर यदि तपाईलाई ल्याङ्ग्वेज म बेटर बनाउन चाहन्छु भन्नुहुन्छ भने एकमात्र विकल्प पद्मा कन्सल्टेन्सीलाई सम्झनु होला। ल आज हामी के पढ्छौं भन्दा आज हामी लेसन 10 को ग्रामटिकल कुरा पढ्न गइरहेको छौं। हामीले यो भन्दा अगाडिको भिडियोमा भोकाबुलेरी लेखाको थियौं, भिडियोमा हालेको थिए भने अब तपाईहरु के पढ्नुहुन्छ त ग्रामटिकल कुरा पढ्नुहुन्छ र ढिला नगरिकनै म सिधै बोर्डतिर जान्छु है त। ल ओके, अब हेर्नुस् है त, म सिधै बोर्डतिर आए। रेडी हुनुहुन्छ नि हैन आजको ग्रामर सिक्नको लागि? ओके, एकदमै तपाईहरु कपीहरु अगाडि लिनुस्, पेन पनि अगाडि लिनुस्, तर लेख्नु चाहिँ अहिले नलेख्नुस् है त। ल म जब तपाईहरुलाई मजाले बुझाइसक्छु अनि मात्र सार्ने कुरा गर्नुस्। सबैभन्दा सुरुमा तपाईको ध्यान केवल बोर्डतिर हुनु पर्यो है त। ल ठिकै छ। आज हामी के पढ्छौं भन्दा लेसन 10 यानी कि लेसन 10 को दाइजिउका भन्छ। के भन्छ? दाइजिउका। इम्पोर्टेन्ट फर N5 एन्ड N4 स्टुडेन्ट। N5 लेभल राम्ररी क्लियर नभइकन N4 लेभल पढ्छु भनेर नसोच्नुस्, किनकि धेरै भन्दा धेरै नै गाह्रो हुन्छ त्यो है। अब त्यसरी नै हामी के गर्छौं भन्दा आजको रुल्सलाई अगाडि बढाउँछौं है त। ल यो लेसनमा के इम्पोर्टेन्ट छ त्यस्तो भन्दा तपाईहरुलाई मैले केही मिनिङहरु यो भन्दा अगाडिको भिडियोमा दिएको थिए, पक्कै पनि पढ्नु भएको छ होला। यदि पढ्नु भएको छैन भने त्यसलाई पहिला क्लियर गर्नु अनि मात्र यो सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ है त। ल हेर्नु, यो लेसनमा के छ भने इमास। के छ रे? इमास। इमास भनेको छ पनि हो, अर्को के हो त? हुनुहुन्छ पनि हो है। अर्को भनेको आरिमास छ। के छ? आरिमास। आरिमास भनेको छ हो। के रे? छ हो। अब यहाँ के बुझ्नु भने नि एकदम सजिलो तरिका छ है त। ल इमास। इमास जहिले पनि लिभिङ थिंग्सको पछाडी लाग्दछ। के को पछाडी रे? लिभिङ थिंग्सको पछाडी लाग्दछ है। भने आरिमास के हो त सेन्से भन्नुहुन्छ भने आरिमास भनेको जहिले पनि नन लिभिङ थिंग्सको पछाडी लाग्दछ छ भन्दाखेरि। जस्तै हेर्नु है, मीरा क्लासरुममा मिराजी भन्न बित्तिकै लिभिङ थिंग्सको कुरा आयो क्या हैन? हो, लिभिङ थिंग्स आउन बित्तिकै के लाग्छ अरे पछाडी? इमास लाग्छ। के लाग्छ? इमास। तर एउटा कुरा के हो भन्दाखेरि हामीले यो भन्दा अगाडिको लेसनमा के पढेको थियौ भन्नु त? गा पार्टिकलको कुरा पढेको थियौ। इमास, आरिमास, वाकरिमास, देकिमास, सुकी, किराई, ज्यूजु, हेता, होशी हो, यस्तोको पछाडी अगाडि जहिले पनि कुन पार्टिकल लाग्छौं भनेको थियौं? गा पार्टिकल। त्यसो भए हामीले त यहाँ इमास र आरिमासको पनि कुरा आएको छ नि त। हो, त्यही भएर यो कुरामा पनि हामीले गा पार्टिकल लगाउनु पर्ने हुन्छ। एकदमै ध्यान दिनुस् है त। ल जस्तै इमास के भने मैले? इमास भनेको जहिले लिभिङ थिंग्सको पछाडी लाग्छ भने के को पछाडी? लिभिङ थिंग्सको पछाडी। त्यसो भए हामी सबैभन्दा सुरुमा यसको एक्जाम्पल गरौँ है त। ल इमास भनेको छ पनि हो अनि अर्को के भनौं? हुनुहुन्छ पनि हो। हो कि हैन त? यो के को पछाडी लाग्छ अरे? लिभिङ थिंग्सको पछाडी लाग्दछ है। अब एकदमै ध्यान दिनु है त। यो भनेको जहिले पनि नाउन और अब्जेक्ट है। के रे? नाउन और अब्जेक्टको पछाडी गा इमास लाग्छ। के लाग्छ? गा इमास लाग्छ। मैले के भने? इमास भनेको केमा लाग्छ अरे? जहिले पनि लिभिङ थिंग्समा लाग्छ अरे। के अरे? लिभिङ थिंग्सको पछाडी लाग्छ अरे। त्यसो भए एकचोटी हामी एक्जाम्पल गरी हेरौँ है त। ल रे। के अरे? रे भनेको के हो त? एक्जाम्पल है। एकदमै ध्यान दिनु है त। ल क्यौसिचुनी। के भने मैले? क्यौसिचुनी। अब गाकुसै भनेको के हो? स्टुडेन्ट। के अरे? गाकुसै भनेको स्टुडेन्ट। गाकुसै भन्न बित्तिकै के आयो त? लिभिङ थिंग्स आयो। के आयो अरे? लिभिङ थिंग्स। इमास भन्ने बुझ्यो? ल के अरे? इमास। क्यौसिचुनी गाकुसै इमास भन्नु। तर हामीले यो भन्दा अगाडिको लेसनमा के पढेको थियौं भन्दा गा पार्टिकल इमास, आरिमास, इमास, आरिमास, वाकरिमास, देकिमासमा लाग्छ भनेर पढेको हो हैन अगाडि? त्यसो भए यो इमासको अगाडि कुन पार्टिकल लाग्यो त? गा पार्टिकल। हेर्नु त के भयो? क्यौसिचुनी गाकुसै भनेको लिभिङ थिंग्स
गा इमास पछाडि के लाग्यो त इमास लिभिङ थिङ्स आयो भने पछाडि कुन पार्ट के लाग्छ अरे कुन भब लाग्छ अरे इमास लाग्छ त्यसो भए मैले के लेखेँ हेर्नु त क्लासरुममा गाकुसै भनेको के हो स्टुडेन्ट के अरे गाकुसै भनेको स्टुडेन्ट हुनुहुन्छ के भने हुनुहुन्छ त्यसो भए हामीले यसलाई नेगेटिभ बनाउन सकिन्छ कि सकिँदैन होला भन्नु त मजाले सकिन्छ के गर्ने भन्नु त क्युसिचुनी क्लासरुममा स्टुडेन्ट हुनुहुन्न भन्दाखेरि के गर्ने क्युसिचुनी गाकुसै गा इमासेन के गर्ने रे क्युसिचुनी गाकुसै गा इमासेन भनेको क्लासरुममा स्टुडेन्ट हुनुहुन्न त्यसरी नै हामीले अरू पनि त कुरा बनाउन सक्छौँ नि त हैन ल बनाम त पार्कमा के बनाम भने झन्डै इङ्ग्लिसबाटै बिरालो लेख्दैछु है त ल बिरालो छ बनाम ल अब हेर्नु है पार्कमा पार्क भनेको कौवेन हो कि हैन के अरे कौवेन नि पार्कमा भन्दैछ बिरालो बिरालो इनु भनेको कुकुर हो भने बिरालो भनेको के हो भन्नु त मैले मिनिङ त अगाडिको भिडियोमा लेखाइदिइसकेको छु के अरे नेक गुड ल ठिक छ अब के भन्ने हामीले कौवेन नि नेकको के अरे नेकको अब हेर्नु त नेको बिरालो भन्न बित्तिकै लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो त के अरे लिभिङ थिङ्स त्यसो भए हामीले के लाउनु पर्यो त गा इमास लाउनु पर्यो के लाउने गा इमास पार्कमा बिरालो छ भन्दा के भन्दिने रे कौवेन नि नेको गा इमास फेरि एकचोटि भन्नुहोस् त कौवेन नि नेको गा इमास भनेको पार्कमा बिरालो छ बुझ्नु भयो कि नै त्यसो भए हामीले क्वेसन पनि त बनाउन सिक्नु पर्यो नि त हैन हामी जहिले पनि हरेक कुराको क्वेसन सिक्ने गरेकोले अब यो भिडियोमा पनि म सिकाउँछु है त ल जस्तै लिभिङ थिङ्स भन्ने बित्तिकै को हुनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो कि परेन त को भनेको दारे त्यसो भए को हुनुहुन्छ भनेर भन्नु पर्यो भने के गर्ने त भन्नु त लिभिङ थिङ्समा सोधिने क्वेसन के हो त दारेगा के अरे दारेगा इमासका यसरी सोध्नु पर्छ के सोध्ने अरे दारेगा इमासका फेरि एकचोटि भन्नुहोस् त को हुनुहुन्छ भन्दाखेरि के भनिदिने अरे दारेगा इमासका है अब एकचोटि हेर्नु है त ल क्वेसन बनाइ हेरौँ है के बनाऊँ भने क्युसिचुनी के भने क्युसिचुनी दारेगा इमासका मैले के बनाएँ तपाईँहरू पढ्नु त ल के बनाएँ मैले क्युसिचुनी दारेगा इमासका एकचोटि फेरि भन्नुहोस् त क्युसिचुनी दारेगा इमासका भनेको क्लासरुममा को हुनुहुन्छ के भने मैले क्लासरुममा को हुनुहुन्छ भनेर सोध्दैछु है अब यहाँ हेर्नु त के लेख्छ क्लासरुममा क्युसिचुनी गाकुसैगा इमास भनेको क्लासरुममा विद्यार्थी हुनुहुन्छ बुझ्नु भयो कि नै ल ठिकै छ यो बुझ्नु भयो भने यस्तै सेन्टेन्सहरू हामीले धेरै बनाउन सक्छौँ जस्ट के बुझ्नु भने इमास भनेको जहिले पनि लिभिङ थिङ्सको पछाडि लाग्छ के को पछाडि लाग्छ अरे लिभिङ थिङ्सको पछाडि लाग्छ त्यसो भए अब हामी के को कुरा गर्छौँ त आरिमासको कुरा गर्छौँ ल यो सार्नुहोस् त एकचोटि ल अब हामीले इमासको कुरा सिकिसक्यौँ भने अब आउँछ हाम्रो कुरा आरिमास ल आरिमास भनेको के हो भन्नु त छ के अरे आरिमास भनेको छ मैले तपाईँहरूलाई के भनेको थिएँ आरिमास जहिले पनि के को पछाडि आउँछ त के को नन लिभिङ थिङ्सको पछाडि आउँछ के को पछाडि आउँछ अरे नन लिभिङ थिङ्सको पछाडि अब यसको बारेमा हामी पढ्नेछौँ है त ल जहिले पनि नन लिभिङ थिङ्स यानि कि निर्जीव वस्तु आयो भने पछाडि कुन के लाग्दो रहेछ आरिमास लाग्छ अब आरिमास आउन बित्तिकै अगाडि कुन पार्टिकल लाग्छ गा पार्टिकल यो त हामीले अगाडिको लेसनहरूमा पनि सिकिसकेको थियौँ भने अब हेर्नु ल म सेम तरिकाको क्वेसन बनाउँछु क्युसिचुनी अब होन भनेको के हो बुक हैन होन गा आरिमास किनकि आरिमास आउन बित्तिकै अगाडि कुन पार्टिकल लाग्छ त गा पार्टिकल लाग्छ मैले के लेखेँ एकचोटि मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् है त ल क्युसिचुनी होन गा आरिमास के अरे क्युसिचुनी होन गा आरिमास फेरि एकचोटि भन्नुहोस् त क्युसिचुनी होन गा आरिमास भनेको क्लासरुममा के भने मैले क्लासरुममा के भने बुक अब बुक भन्न बित्तिकै के हो त छ किनकि बुक भनेको त नन लिभिङ थिङ्स हो नि त त्यही भएर गा आरिमास आएको बुझ्नुभयो त्यसरी नै हामीले अरू कुराहरू पनि बनाउन सकिन्छ अघि के उयसमा बनाऊँ है त ल के बनाऊँ भने पार्कमा कार छ के बनायौँ पार्कमा कार छ भन्नु पर्यो भने पार्कलाई के भनिन्छ कौवेन भनिन्छ के भनिन्छ कौवेन नि कारलाई के भनिन्छ कुरुमा गा के भनिन्छ कुरुमा गा छलाई आरिमास किन यहाँ गा आरिमास किन लाग्यो किनकि कुरुमा भनेको नन लिभिङ थिङ्स हो एकचोटि फेरि पढौँ है त ल कौवेन नि कुरुमा गा आरिमास फेरि एकचोटि भन्नुहोस् त
कौवेन नि कुरुमागा आरिमास भनेको पार्कमा के छ अरे त कार छ भनौँ के भनौँ कार छ बुझ्नुभयो कि नै यहाँ कार भएकोले गा आरिमास लाग्यो यदि यहाँ लिभिङ थिङ्स भएको भए त के हुन्थ्यो त गाईमास हुन्थ्यो है अब हामीले के गर्छौँ त क्वेसन बनाउने एउटा तरिका पनि सिक्नेछौँ है त ल जस्तै के भन्दा हामी नानी भन्थ्यौँ कि भन्दिनँ थियौँ के भन्थ्यौँ नानी भन्थ्यौँ भनेपछि के छ भनेर सोध्नु पर्यो भने अब हामी के भन्छौँ त नानी अनि कुन पार्टिकल लाग्छ गा अनि पछाडि के हुन्छ इमास हुन्छ कि आरिमास हुन्छ भन्नु त हो आरिमास हुन्छ के हुन्छ अरे नानी गा आरिमास का हो यसरी क्वेसन सोध्नु पर्ने हुन्छ एकचोटि फेरि भन्नु त के भनेको के हो नानी के छ भन्नु पर्यो भने के भन्नु पर्यो नानी गा आरिमास का त्यसो भए एउटा हामी क्वेसन बनाऊँ न त है क्लासरुममा के भने मैले क्लासरुममा के छ भनेर हामीले नन लिभिङ थिङ्सको कुरा सोध्नु पर्यो भने नानीका आरिमासका भनेर सोध्ने है त्यसो भए क्लासरुम भनेको केउसिचु हो केउसिचु नि अनि के भन्नु पर्यो त नानीगा के भनौँ नानीगा आरिमासका के भने मैले आरिमासका अब यहाँ सुन्नु है मैले चाहिँ यो नन लिभिङ थिङ्सलाई सोध्ने भएकोले नानीगा आरिमासका भनेर क्वेसन सोधेको यदि अघि लिभिङ थिङ्स भएको भए त हामीले के सोधेको थियौँ त दारेगा सोधेको थियौँ कि थिएनौँ हो त्यो एकचोटि फेरि पढौँ है केउसिचुनी नानीगा आरिमासका फेरि एकचोटि भन्नुहोस् त केउसिचुनी नानीगा आरिमासका क्लासरुममा के छ भनौँ यहाँ त केउसिचुनी होन्गा आरिमास के अरे केउसिचुनी होन्गा आरिमास हो यसरी हामीले लिभिङ थिङ्सलाई कसरी सोधिन्छ र नन लिभिङ थिङ्सलाई कसरी सोधिन्छ भन्ने कुरा पनि यसमा सिक्यौँ अब हुनु त यसमा अझै डिरेक्सनको कुराहरू पनि छ त्यो पनि म डिटेली बुझाउँछु र योभन्दा डिटेली तपाईँलाई बुझ्नु मन छ भने हाम्रो अनलाइन क्लासमा मजाले जोडिन सक्नुहुन्छ के हो अरे हाम्रो अनलाइन क्लासमा मजाले जोडिन सक्नुहुन्छ है त ल र योभन्दा डिटेली तपाईँलाई बुझ्न मन छ भने हाम्रो पद्मा कन्सल्टेन्सीको अनलाइन क्लासमा तपाईँले नेपाल होस् चाहे विदेश होस् तपाईँ मजाले जोडिन सक्नुहुन्छ र योभन्दा अगाडि के छ भन्नुहुन्छ भने अब फेरि पनि यस पछाडि हामी डिरेक्सनको यानि कि डिरेक्सनमा कसरी यो इमास र आरिमासको प्रयोग गरिन्छ त सेन्सै भन्नुहुन्छ भने अब त्यो कुरा सिक्नेछौँ त्योभन्दा अगाडि यो सार्नुहोस् त ल अब हामी के सिक्छौँ भन्दा डिरेक्सनसँग रिलेटेड कुराहरू सिक्नेछौँ है त ल डिरेक्सनसँग कसरी सिक्ने भन्दाखेरि जहिले पनि डिरेक्सनको पछाडि नि पार्टिकल लाग्दछ कुन पार्टिकल लाग्छ अरे नि पार्टिकल लाग्दछ है त ल एकदम ध्यान दिनुहोस् है म यसको डेफिनेसन पनि लेखिदिन्छु सिम्पल तरिकाले डिरेक्सन है डिरेक्सनको पछाडि सधैँ नि पार्टिकल लाग्दछ तर पछाडि मास फर्म हुनुपर्छ है ल एकदमै ध्यान दिनु है त ल डिरेक्सनको पछाडि कुन पार्टिकल लाग्छ अरे नि पार्टिकल लाग्छ जस्तै हामीले उये भनेर माथि भनेर पढेको हो कि होइन के भनेर पढेको माथि भनेपछि अब डिरेक्सन आउनु बित्तिकै हामीले के हाल्नु पर्यो त पछाडि उये नि अब यहाँ हेर्नु है त ल म एकदम तपाईँहरूलाई सिम्पल तरिकाले सिकाउने छु एकदम ध्यान चाहिँ तपाईँको यतै होस् है त ल जस्तै रेमा हेर्नु है रेमा के गर्न अरे वातासिनो के भने मैले एकचोटि भन्नु है वातासिनो माए गाकुसै गाकुसै भनेको के हो भन्नु त स्टुडेन्ट हो कि होइन त स्टुडेन्ट आउनु बित्तिकै पछाडि के लाग्छ गा इमास लाग्छ के लाग्छ गा इमास भनेपछि अब यो माएको पछाडि के लाग्नु पर्यो त पछाडि हो नि पार्टिकल लाग्नु पर्यो के भन्नु पर्यो त मेरो अगाडि के भनौँ मेरो अगाडि गाकुसे भनेको विद्यार्थी हो कि होइन त हो विद्यार्थी हुनुहुन्छ के भने मैले एकचोटि फेरि प्रोनाउन्सिएसन गरौँ है मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु है त ल आज हामी धेरै कुरा सिक्न लागेको छौँ है वातासिनो माए नि गाकुसै गा इमास फेरि एकचोटि वातासिनो माए नि गाकुसै गा इमास हेर्नु त मेरो अगाडि डिरेक्सन आउनु बित्तिकै पछाडि कुन पार्टिकल लाग्छ नि पार्टिकल मास फर्म चाहिन्छ भनेको छ मास फर्म यहाँ छँदैछ अनि यहाँ किन गा इमास लाग्यो भन्नु त ल किन लाग्यो किनकि गाकुसै भनेको लिभिङ थिङ्स हो त्यही भएर गा इमास लाग्यो त्यसो भए अर्को हामी नेगेटिभ कुरा पनि बनाऊँ न त है के बनाऊँ भने मिरासानो है मिरासानो उसिरो नि
के भन्न आँटेको छु एकदम ध्यान दिनु है मिरासान नो उसिरो नि वातासी नो कुरुमा गा आरिमास ल मैले के लेखेँ एकचोटि तपाईहरु पनि भन्नुस् त ल मिरासान नो उसिरो नि वातासी नो कुरुमा गा आरिमास भने के भने मैले लु भन्नु त ल मिराजीको अनि भन्नुस् अरु मिराजीको उसिरो भनेको के हो पछाडी डिरेक्सन छ अब के लाग्छ मेरो के छ अरे कुरुमा भनेको कार हैन त कार छ भन्यो अब यहाँ एकदम ध्यान दिनु है त ल हामीले खास आज यहाँ डिरेक्सनको कुरा सिकेका थियौं नि पार्टिकल लागेको छ वातासी नो उसिरो नि वातासी नो भनेको मिरासान नो उसिरो नि फेरि एकचोटि है सुन्मासेन मिरासान नो उसिरो नि वातासी नो कुरुमा गा आरिमास भनेको मिराजीको पछाडी मेरो कार छ यहाँ त कुरुमा आयो कुरुमा भनेको लिभिङ थिंग्स हो कि नन लिभिङ थिंग्स हो त नन लिभिङ थिंग्स त्यही भएर चाहिँ त्यो कुरुमाको पछाडी के लाग्यो त गा आरिमास लाग्यो बुझ्नु भयो कि नै अब हामी के गर्छौं त भन्दा क्वेशन पनि त बनाउन सिक्नु पर्यो नि त हैन अब यहाँ हेर्नु है त ल यदि लिभिङ थिंग्स छ भने क्वेशन सोध्नु पर्यो अरे कहाँ छ वा कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो अरे हेर्नु है लिभिङ थिंग्स हुँदाखेरि कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने दोको नि इमास का हुन्छ के हुन्छ रे लिभिङ थिंग्समा दोको नि इमास का हुन्छ भने नन लिभिङ थिंग्समा के रे नन लिभिङ थिंग्समा के हुन्छ त कहाँ छ भन्दाखेरि दोको नि आरिमास्का हो यसरी क्वेशन बनिन्छ एकचोटी फेरि भन्नुस् त यदि लिभिङ थिंग्स छ भने डिरेक्सन सोध्नु पर्यो भने कहाँ हुनुहुन्छ भन्दा के भन्ने रहेछ दोको नि इमास्का भन्छ भने नन लिभिङ थिंग्समा के भन्छ दोको नि आरिमास्का भन्छ है त ल अब यहाँ सुन्नु है त ल म तपाईहरुलाई एउटा सिम्पल क्वेशन बनाउन गइरहेको छु है त ल हेर्नु है दोको नि के भने मैले दोको नि गाकुसेगा इमास्का के भने मैले दोको नि गाकुसेगा इमास्का भने कहाँ विद्यार्थी हुनुहुन्छ के भने कहाँ विद्यार्थी हुनुहुन्छ भने वातासी नो माए नि गाकुसेगा इमास मेरो अगाडि विद्यार्थी हुनुहुन्छ भने बुझ्नु भयो कि नै यसरी दोको नि गाकुसेगा इमास्का भने कहाँ विद्यार्थी हुनुहुन्छ भन्दाखेरि मेरो अगाडि विद्यार्थी हुनुहुन्छ हो यसरी हामीले लिभिङ थिंग्सको पनि नन लिभिङ थिंग्सको पनि क्वेशनहरु मजाले बनाउन सक्छौं ल ठिकै छ यो सार्नुस् त मजाले ल यदि आजको भिडियो जुन हामीले लेसन 10 को ग्रामटिकल कुरा मजाले सिकेको छौं यदि त्यो भिडियो तपाईहरुलाई मन परेको छ भने आज सिकाएको कुराहरु मन परेको छ भने लाइक शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त ल अर्को कुरा प्रत्येक दिन मैले यसरी गरिरहेको छु तपाईहरुले पनि मिनिङ र रुल्सलाई मजाले सिक्नुस् ग्रामटिकल कुरा धेरै भन्दा धेरै हुन्छ अब म 10-15 मिनेटमा धेरै भन्दा धेरै त सिकाउन सक्दिन हैन यो भिडियोमा त्यही भएर यदि तपाईहरु मसँग जोडिन चाहनुहुन्छ ल्याङ्ग्वेजलाई अझ बेटर बनाउन चाहनुहुन्छ भने हाम्रो पद्मा कन्सल्टेन्सीमा तपाईहरु जोइन हुन सक्नुहुन्छ है त ल आज हामी यही यो भिडियोलाई समाप्त गर्छौं भने म फेरि पनि नेक्स्ट भिडियो लिएर तपाईहरु सामु आउने छु त्यतिन्जेलसम्म चाहिँ मिनासान सायोनारा माता आइमास्यो